पश्चिम बङ्गाल सरकारले एउटा अधिसूचना जारी गर्दै दार्जिलिङ जिल्लाको उनासीवटा फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा परिणत गरेका छन् यद्यपि दार्जिलिङ जिल्लाको सुदूर क्षेत्र राममाम गोर्खे सामदेन फरेस्ट भिलेजदेखि नाम वञ्चित भएको भन्दै गोरामोमो दार्जिलिङ ब्रान्च महासचिव सन्दीप लिम्बुले आज एक प्रेस भेला विज्ञप्ति जारी गर्दै असन्तुष्टि व्यक्त गरेका छन् उनले भने उक्त छोडिएका गाउँहरूलाई भन्दा चाँडो संशोधन गरी नाम अङ्कलित गरिदिए जाओस् भनी दार्जिलिङ जिल्ला एडिएमएलआर बिएलआरओ अनि आरओलाई अपिल गरेका छन् दिप लिम्बू महासचिव गोरम दार्जिलिङ ब्रान्च यहाँहरूलाई विशेष यो प्रेस रिलिज गर्नुको मुख्य कारण चाहिँ के हो भने दुई नोभेम्बर दुई हजार एक्काइसको दिन पश्चिम बङ्गाल सरकारको ल्यान्ड डिपार्टमेन्ट ले एउटा जुन नोटिफिकेसन जारी गरिएको छ दार्जिलिङ डिस्ट्रिक्टलाई लिएर अनि दिल्लीको अनुसार विशेष गरेर यसमा सेभेन्टी नाइन जम्मा फरेस्ट भिलेजलाई रेभिन्यू भिलेजमा कन्भर्ट गर्ने भनेर त्यो एउटा प्रोसेसको रूपमा यो नोटिफिकेसन निकालिएको छ यसलाई हामी स्वागत गर्छौँ तर म यो विशेष प्रेस मार्फत म दार्जिलिङका रेस्पेक्टेड एडिएम एलआर जो ल्यान्ड रिफर्म हेर्नुहुन्छ चा, इन्चार्ज हुनुहुन्छ चा, उहाँलाई म अपिल गर्न चाहन्छु यसमा लोधोमा पिएस अन्तर्गत रामाम गोर्खे र रा फरेस्ट जो सामानदेन फरेस्ट भिलेज छ यिनीहरू छुट्टिएको छ यो लिस्टमा परेको देखिएको छैन यसकारण यो लिस्टलाई चाँडोभन्दा चाँडो चारव, संशोधन गरियोस् र यो तिनवटा जुन जग्गा छ रामाम गोर्खे र रा सामानदेन कोसिन्दाहरू पनि यो सरकारले दिएको जुन दिन लागिरहेको यो सर्वेहरूबाट जति पनि यो क्याम्पिङहरू गरिन्छ यहाँबाट चाहिँ नछुटियोस् भन्ने म विशेष अपिल गर्न चाहन्छु र आज हामीले एडिएमजिओलाई भेट्ने कोसिस गरेका थियौँ तर आज हामीले भेट्न सकेनौँ किनभने आज छठ पूजाको कारणले छुट्टी रहेको कारणले यसै कारण म अपिल गर्न चाहन्छु राममाम गोर्खे समानदानीको बासिन्दाहरूलाई पनि तपाईँलाई नत गोरुमोमो तपाईँहरूको हक र अधिकारको लागि सदैव तपाईँहरूको साथमा रहेको छ र हामी आउँदो दिनमा अफिस ओपन भएपछि हामी एडिएमजिउलाई हामी भेट्नेछौँ र यो विषयवस्तु विशेष हामी राख्नेछौँ र रा, म अपिल गर्न चाहन्छु बिएलआरओ साहब जो बिजनबारीका हुनुहुन्छ उहाँले पनि यो विषयलाई अनि आरओ साहबहरूले पनि यो विषयलाई मध्यनजर राखेर रा। सरकार कहाँ चाँडोभन्दा चाँडो यो अपिलहरू पुऱ्याइदिने म विशेष निवेदन गर्न चाहन्छु र म बधाई दिन चाहन्छु केन्द्र सरकारले दुई हजार छमा नै यो राइट फरेस्ट भिलेजेसहरूलाई दिन चाहे तापनि राज्य सरकारको कतिपय कारणले गर्दा ढिलाइ भयो तर आज दुई हजार एक्काइसमा देर मगर दुरुस् भने चाहिँ आज जुन प्रकारले यो प्रोसेस थालिँदैछ यसलाई हामी स्वागत गर्छौँ र यो जुन सेभेन्टी नाइन लिस्ट निकालेको छ यसमा विशेष गरी यो तिनवटा भिलेजलाई पनि विशेष गरेर यसमा रिलिस्ट गराइदिने म एड गराइदिने विशेष म सरकारलाई एडिएमजियु मार्फत म निवेदन गर्न चाहन्छु धन्यवाद